पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्यजी यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुनुहुन्छ पुण्य सर? ठिक छ। बालनको क्रेज त भयङ्कर बढेछ है, जहाँ गए पनि वाइ छ। बढाइयो त्यो सँगै बदनामी पनि त्यही रेसियोमा बढेको छ। अघि एउटा फोन कल आएको थियो, मेरो नाम र फोन नम्बर चाहिँ लिक नगरिदिनु होला है भन्दै हुनुहुन्थ्यो। ठुलो त्यो साइबर टिमै पो राखेको छ अरे यहाँ नजिकै एक ठाउँमा। सम्पूर्ण तागत खनाइएको छ। मलाई पहिला पहिला चाहिँ गफ होला यो जस्तो लाग्थ्यो होइन, कुन मिडियामा कस्तो समाचार बनाउने, के लेख्ने के नलेख्ने सबै कुराहरूको डिटरमाइन चाहिँ 48 जना जति युवाहरू 48-50 जना युवाहरू चाहिँ खटेर लागेका थियन् रे जस्तो। त्यो त देखिने अदृश्य कति हो कति उनको लागि। अब हेर्नु होला, भारतीय मिडिया उनको फेभरमा खटिसके। यहाँ त्यो खगेन्द्र सुनारले पनि भाषण गर्दै थियो, इन्डियाका सबै च्यानलले ये बालन शाह कौन है, ये तो बडा आदमी है भनेर भनिरहेछ भनेर ट्याउ भाषण गर्दै थियो होइन। उनीहरू त्यसलाई गर्वको विषय बनाइरहेछन्, जबकि हाम्रो सार्वभौमसत्ता हाम्रो अखण्डतामाथिको च्यालेन्ज हो भन्ने लुसिफरवादीहरूलाई मतलबै छैन। अनि अर्को कुरो के रहेछ भने बालन शाहलाई चौतर्फी रूपमा जिताउनको लागि देशी विदेशी राष्ट्रिय अन्तर्राष्ट्रिय तागत खनिया छ। त्यहाँनिर तपाईँको लोकतन्त्र विरोधीहरू अथवा एमाले विरोधीहरू अथवा हर्क साम्पाङज्यूका विरोधीहरू को छैनन् भन्नु न। इभन एउटा कुरा के रहेछ भने बरु बालन शाह नजितोस् भनेर चाहने चाहिँ रवि लामिछाने प्यानल रहेछ। बरु त्यहीँभित्र असहयोग होला, बाहिर चाहिँ पुरै सम्पूर्ण तागत खनिएको छ। अब आज तपाईँलाई एउटा नयाँ कुरा पनि मैले गरिदिइहालौँ। यो एस्ट्रोलोजीमा विश्वास गर्नेहरूको लागि बालनको कुण्डली रोचक छ। मैले आज कुण्डली नै सार्वजनिक गरिदिन्छु। ज्योतिषी महोदयहरू तपाईँहरू तयार रहनुहोस्, चिना बनाउनुहोस्। उनको जन्म मिति रहेछ 2047 साल 12 महिना 14 गते, यानि कि चैत्र 14 गते। उनको राशि रहेछ वृष, उनको लग्न रहेछ तुला, उनको अष्टम स्थानमा चन्द्रमा छ। उनी जन्मिएको 2047 साल चैत्र 14 गते साँझ 6 बजे। तर कस्तो भएछ भने कहिलेकाहीँ मैले भन्ने गरेको छु नि सर, भगवान् रामचन्द्रको वा भगवान् शिवजीको खराब समय चल्दा उहाँहरूलाई त समस्या भयो भने रामचन्द्रले शनिको महादशामा वनवास जानु पर्यो राज्य गुमाएर। अनि शिवजीलाई 7.5 लागेको कहावत त हामीलाई थाहा छँदैछ। जस्तो सुकै झोरपटास मान्छे राक्षस स्वभावको मान्छेको पनि राम्रो समय चल्दा उसलाई फैफाप हुने रहेछ। अहिले लुसिफरवादी बालनको के रहेछ भने महादशा चाहिँ उनको बृहस्पति चलेको छ, जो आफैमा शुभ हो। त्योभित्र शुक्रको अन्तर्दशा छ, योगिनी दशामा सिद्धा, जबकि योगिनीमा सबभन्दा राम्रो सिद्धा रहेछ भन्ने बित्तिकै अब उनलाई एस्ट्रोलोजीले साथ दिएको छ। तर उनको नेक टु नेक कम्पिटिसनमा उनलाई हराउने नै पात्र हो केपी शर्मा ओलीज्यू। उहाँको पनि कमजोर कुण्डली छैन, पावरफुल भएकै उनीहरूले 4 चोटि प्राइम मिनिस्टर हो। अहिले अस्ति मार्केस चलेको उनीहरूले अलिकति समस्या परेको हो। अबको समय पनि राम्रै छ, कुण्डली हेर्दा बालनको भन्दा कम छैन। र चुनाव केपी शर्मा ओलीज्यूले जित्नुपर्छ, जनता रूपी भगवान्ले उहाँलाई नै जिताउनु पर्छ भन्ने मलाई लाग्छ। अब बालन भनेको टेक्नोक्राट हो, हर्क भनेको चाहिँ अलिकति लेबर क्लास टाइपको होइन, एरोगेन्ट व्यक्ति हो भनेर एकजनाले लामो लेख लेख्नु भएको छ। सबै लेख पढ्दाखेरि अलिक टाइम वेस्ट हुन्छ होइन। तपाईँलाई के लाग्छ सर होइन, हर्क साम्पाङ भन्दा बालन धेरै बेटर हुन्? अब हामीले देख्यौँ काठमाडौँ महानगरपालिकामा पनि उनले केही राम्रा डिसिजन त गरे होइन। अब देशै बनाउने सन्दर्भमा हामीले राइट क्यान्डिडेट राइट पर्सन हामीले चुज गर्नुपर्छ होइन, अनि त्यो पनि राइट टाइममा। यो टाइममा होइन अहिलेको लागि सबैभन्दा योग्य पात्र 2 जना मध्ये को होलान् सर? अब हुन त बसको खाता तपाईँले खोल्नु हो, तर यो बस त्यतिखेर सुरु गर्नुपर्छ जतिखेर बल्ल बालन शाह पोलिटिसियन हुन्छन्। याद गर्नु होला, तपाईँले सुन्दा अचम्म लाग्यो होला। त्यसो त सुशीला कार्की पनि प्राइम मिनिस्टर हुनु हो, पोलिटिसियन होइन नि। पद पोलिटिकल हो, पद मात्रै, व्यक्तित्व पोलिटिकल होइन। खेलबाज बेगमीको व्यक्तित्व पोलिटिकल नहुनाले प्रधानमन्त्री जस्तो गरिमामय पदमा मन्त्री परिषद अध्यक्षको हैसियतले पुगे पनि उनी पोलिटिकल व्यक्तिको रूपमा ढलान हुन सक्नु भएन र रिटायरमेन्टमा हुनुहुन्छ। अब बालनको प्रब्लम के हो भने तपाईँले अहिले एउटा एप्रोप्रिएट शब्द प्रयोग गर्नु हो, टेक्नोक्राट। हुन त उनको ग्लोरिफाइड गर्ने, उनको देवत्वकरण गर्नेहरूले सबभन्दा उम्दा इन्जिनियर भनेका छन्, तर उनको हामीले सर्टिफिकेटहरू हेर्दा सी ग्रेडमा पास गरे छन्। उम्दा इन्जिनियर पनि होइन, खैर इन्जिनियरको रूपमा उनी स्थापित छन्, ठिक छ। उनी नक्सा सक्सा कोर्ने प्लानिङ गर्ने मान्छे हुन्। पोलिटिक्स भने बेग्लै कुरा हो। तपाईँलाई एउटा कुरा भन्छु,
प्रचण्डकै ब्याजको सेकेन्ड डिभिजन के अरे बोर्ड फर्स्ट हुन् नि बाबुराम भट्टराई, तर राजनीतिका बोर्ड फर्स्ट त प्रचण्ड रहेछन् त्यो स्कोरिङमा। उनी त सदाबहार रूपमा तपाईँको ब्याक बेन्चर रहेछन् राजनीतिकमा। संयोगले विभिन्न परिस्थिति अहिले यी सबका गुरु एक हिसाबले भन्यो भने त प्रचण्डै रहेछन् नि। अस्ति डाक्टर सुरेन्द्र केसीको पनि एउटा बाइट हेर्दै थिएँ, यति ठुलो परिवर्तन ल्याउनुमा होइन प्रचण्डका एजेन्डाहरू गलत चाहिँ कहाँ छन् भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। हुन त त्यो सर्ट क्लिप काटेको होला, त्यस पछाडिको आलोचना नराखिकन अगाडिको क्लिप मात्रै राख्या होला। तर पनि यो राजनीतिक परिवर्तन दिनुमा प्रचण्डको देन त सबैभन्दा बढी छ। पछि त्यसमा 7 दलले साथ दिए होइन, तर त्यो लडाइँ लडेर जुन परिवर्तन ल्याए त्यही परिवर्तनको भनौँ न आज प्रयोग गर्दै यिनीहरू लडिरहेछन् नि त। होइन, मेरो उद्देश्य परिवर्तनभित्रै लडिरहेछ। ठिक छ, तपाईँको आर्गुमेन्ट आफ्नो ठाउँमा छ। मेरो उद्देश्य प्रचण्डको ग्लोरिफिकेसन गर्ने पनि होइन, उनलाई गौरवान्वित गर्दिनँ। हाम्रो मूल विषयवस्तु अलिकति फरक छ। डाक्टर बाबुराम भट्टराई 2039 सालमा मोहन विक्रम र राजु नेपालीबाट सङ्गठित भएर पातलो मसाल हुँदै एकता केन्द्र हुँदै माओवादी हुँदै विभिन्न घाटघाटका पानी खाएर नयाँ शक्ति भन्ने ठुलो उद्देश्यका साथ दन्दनाएर रङ्गशालामा अटाइ नअटाइ मान्छे थुपारेर होइन ज्याकेट विज्ञापनसहित यिनले सजधजका साथ पार्टी खोलेका थिए। देवेन्द्रराज पाण्डेले पनि देशै कब्जा गर्छु भनेर पार्टी खोलेका थिए। इतिहासमा व्यक्ति मात्रै होइन पार्टी पनि तथास्तु हुँदो रहेछन्, सेलाइँदो रहेछ, घाटमा सेलाएको अवस्था छ। र अहिले फेरि यो समग्र अल्टरनेटिभ भन्नेहरूको रवि बालेन अथवा स्वर्णिम वाग्लेको माइबाप फेरि को रहेछन्? बाबुराम भट्टराई। या त अब राष्ट्रपति सुशीला हुने रे या बाबुराम। मलाई लाग्छ अन्तर्राष्ट्रिय शक्ति केन्द्रमा यिनी पहिला भारतीय लाइनमा थिए, अहिले वेस्टर्न लाइनमा गए। जसरी अमरेश कुमार सिंहले पनि सिफ्ट गरेर वेस्टर्न लाइनमा गएर अहिले त्यहाँ राजसभाबाट टिकट लिइरहेछन्। मैले भन्न खोजेको कुरा चाहिँ डाक्टर बाबुराम भट्टराई अझसम्म खारिएको पोलिटिसियन मानिँदैन, जबकि डाक्टर बाबुराम भट्टराई कमिटीमै आबद्ध भएर लामो समय राजनीति गरे। तर बालेन शाहको अहिलेसम्म पार्टी निश्चित छैन। मैले यो किन भनिरहेको छु भने हामीले बालेन शाहलाई राजसभाले भनिदिएको हुनाले सेकेन्ड म्यान होलान् भन्ठान्यौँ। राजसभाले रोल नम्बर 2 हुन हाम्रो भनिरहेछ। त उनले घन्टी घरमा गएर घन्टी एक दिन बजाए टिकटको लागि। त्यो बाहेक कहीँ अब विभिन्न ठाउँमा जाँदा भोटको राजनीति हो, घन्टी बजाउँछन्। फेरि हाम्रो समाजमा के विकृति फैलियो भने घन्टी त त्यो चर्चको रहेछ, तर मन्दिरको भन्दै घरमा घन्टी बजाउँदै हिँडेका छन्। घन्टीको एउटा महत्त्व हुन्छ। जसरी राष्ट्रिय झन्डाको दुरुपयोग भयो नि, घन्टी जहाँ पाए त्यहीँ भोट माग्नको लागि टिनिनिनिन्न गरेर बजाएर खबरदार कोही पनि नहिँड्नु। घन्टी मन्दिरमा बजाउनुहोस्, पूजा कोठामा बजाउनुहोस्। घन्टी तपाईँले सार्वजनिक स्थानमा किन बजाउँदै हिँड्नुहुन्छ? त्यसो भए त रुख लिएर काङ्ग्रेस हिँडे हुन्छ नि त, बिरुवा लिएर। ल रुख आयो सूर्य त लिएर हिँड्न नमिल्ला। त्यसकारण राष्ट्रिय झन्डा जसरी दुरुपयोग हुँदैन, जसरी अब मैले इन्टरभ्यू गर्नु अगाडि तपाईँको क्यामेरा खोलियो, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेचेका महाकाली भनेर गाउनु अनि 1 मिनट शहीदको नाउँमा मौन धारण गर्नु। कुनै चिजको विधि विधान हुन्छ। मन्त्र कहाँ जप गर्ने, घन्टी कहाँ बजाउने। खबरदार वैदिक सनातनीहरू एक ढिक्का भएर यो घन्टी गाउँ बस्तीमा टिनिनिनिन्न गरेर घन्टीको गरिमा घटाउँदै घन्टीलाई राजनीतिक प्रचारको तुच्छ संयन्त्र बनाउनेहरूदेखि होसियार एउटा मुद्दा पनि हाल्नु पर्ला जस्तो छ, किनभने यो घन्टी दुरुपयोग भयो भनेर। अनि मैले तपाईँलाई भन्दैछु बालेन शाह र हर्कको तुलना नगरौँ भनेर मैले यत्रो भूमिका किन बाँधिएँ भने हर्कजी पोलिटिसियन, पोलिटिकल ब्याकग्राउन्ड छ, पोलिटिकल पार्टीको नेता हुनुहुन्छ। कसैले बनाइदिया पार्टीमा लुत्त छिर्न होइन, आफ्नै पौरखले जस्तोसुकै होस् त्यो पार्टीले कति मत ल्याउला, त्योले कति सिट ल्याउला, त्यो पनि हिसाब किताब पछि लगाउला। तर पार्टी त बनाउनु, पार्टी अध्यक्ष त हुनुहुन्छ। अनि जनताको बिचमा पार्टी नै लिएर जानुभएको छ। उहाँको शैली डाउन टु अर्थ छ। पिपुलको बिचमा जानुभएको छ। हिलो बदलमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिनु भएको छ। शक्ति केन्द्रले इसारा गर्दा पनि रासोपास ठग बन्धन गरेर गाँठो बन्धन गरेर जानुभएको छैन। एमसिसी देशको हितमा घातक छ भनिरहनु भएको छ। माटोको सुगन्ध फैलाइरहनु भएको छ। र हर्क साम्पाङज्यूलाई विशेष रूपमा धन्यवाद दिनुपर्छ कि लुसिफरवादीहरूको भ्रमलाई चिर्नको लागि हर्क साम्पाङको महान योगदान छ। त्यही भएर केपी शर्मा ओलीज्यूले पनि अस्ति टेलिफोन गरेर सौहार्द्रता निर्माण गर्न खोज्नुभयो। कुलमानजी पनि बिस्तारै सप्रिँदै आउने मती गति देखाउनु भएको छ। बिस्तारै आउनु होला।
बालन शाहलाई कुन हिसाबले मैले पोलिटिसियन, तपाईँले पोलिटिसियन मान्नुपर्ने? एक त उनको तपाईँले अहिलेसम्म नेपालको भू राजनीतिको विषयमा 2 लाइन व्याख्या सुन्नु भएको छैन। उनले यस्तो हो, अब चुपचाप धेरै बोल्ने भाषण गर्ने धेरै देखियो, अब चुपचाप काम गर्ने मात्रै मान्छे चाहियो हामीलाई भनेर अघि कसले सेयर गरेर के काम गरे त? तर अब सुन्नु न, त्यत्रो सुकुम्बासी चाहिँ आफ्नो गुण जोगाउनको लागि तरबार बोकेर बाहिर निस्किए, कुटो कोदालो बोकेर बाहिर निस्किए, हँसिया खुर्पा बोकेर बाहिर निस्किए बागमती किनारमा। अब तिनै सुकुम्बासी बस्तीले चाहिँ अब बालन शाह हाई हाई भन्न थालिसके झापामा। त्यो त बनाइयो, त्यो बनाइयो, भनिसके। यहाँको सुकुम्बासीलाई त बचाउनको लागि पो उसले गरेर। त्यो यस्तो छ, व्यवस्थाको फाइदा उठाए, मिडिया म्यानुपुलेसन भयो, माइन्ड म्यानुपुलेसन भयो। सुकुम्बासी बस्तीमा भारी मात्रामा गरिबी छ, त्यो गरिबी मजबुरीका नाम महात्मा गान्धी भने जस्तो त्यहाँ अलिकति नोटका बिटाहरू थम्याएर केही बिग्रिएका सुकुम्बासीलाई आफ्नो पक्षमा मिडिया सामु बोल्न लगाए। सुकुम्बासी बस्तीमा हैन त बालनको खुट्टामा ढोके। त्यतिका त्यो त विडम्बना हुन्छ नि। तपाईँलाई एउटा कुरो भनिदियो, पावरको अगाडि मान्छे कसरी लत्रिन्छन्, दुष्प्रचारको अगाडि। माओवादीले जुन घरको व्यक्तिको हत्या गर्यो, त्यो घरको सदस्य छोरा वा भाइ माओवादीको नेता बनेर निस्किया छ भनेपछि राजनीतिमा यस्ता विडम्बनापूर्ण सिन देखिन्छ। फेरि काहीँ नभएको जात्रा हाँडी गाउँमा लाग्दो रहेछ। अब उनले अर्को ठाडै कुतर्क के गरेका छन् भने काठमाडौँका सुकुम्बासी सुकुम्बासी होइनन् रे, झापाका असह्य हुन्। चुनावको नाउँमा यति तुच्छ भोटको राजनीति बालेनजी नगर्नु होला, किनभने तपाईँ ज्यादै क्षुद्र राजनीति गरिरहनु भएको छ, ज्यादै घिनौना निकृष्ट राजनीति गर्ने। हो त, भूमि आयोगकै एकजना मान्छेले लेख्नु भएको छ, बालेनजी तपाईँ सरासर झुट बोल्दै हुनुहुन्छ होइन। तपाईँसँग भूमि आयोगले गरेको, काठमाडौँ महानगरपालिकासँग गरेको यो कन्ट्र्याक्ट पेपर पनि बाहिर उहाँले निकालेर तपाईँहरूले काठमाडौँ महानगरपालिकाको हैसियतले गर्नुपर्ने कामहरू किन गर्नु भएन उठाउनु भएको छ। होइन, सही हो। उनले के भनेका रहेछन् भने नि, हामीले त त्यो सुकुम्बासीलाई व्यवस्थित गर्न खोजेका होइन, म त्यहीँ गएको छु, तपाईँका क्यामेराहरू गएका छन्। उनले बस्तीमा डोजर चलाए, यही राजु पाण्डे हो डोजर लिएर जाने। अनि त्यसो भए लागत सङ्कलन गर्ने काम काठमाडौँ महानगरपालिकाले किन नगरिदिएको? लागत सङ्कलनै गरेका छैन, वास्तविक रूपमा सुकुम्बासीको पहिचानै गर्ने काम भएन। त्यो काम त महानगरपालिकाको थियो नि त। हो, तर उनीमा पहिल्यै प्रिजुडाइज के छ भने ती सुकुम्बासी नै होइनन् भन्ने प्रिजुडाइज होइनन् भन्ने प्रि अकुपाइड माइन्डले काम गरेको छ। हुकुमबासी, तर सबै त हुकुमबासी होइनन्। होइन, हुकुमबासीलाई त तपाईँको छुट्याउन सकिन्छ, दुधबाट झिँगा फ्याँके जस्तै फ्याँक्न सकिन्थ्यो। तपाईँलाई यति कुरो भनौँ कि बालन शाह बिल्कुल फिल्मी तरिकाको नाटकीय राजनीति गर्दैछन्। उनको आत्मा पोलिटिकल होइन, पदमा पुग्न सक्छन्। राजनीतिमा के हो भने जसरी ब्याङ्कको सिइओको आकर्षक पद छ, त्यसै गरी त्यो पदमा पुग्ने होडबाजी चल्यो र अन्तर्राष्ट्रिय शक्ति केन्द्रको नजरमा उनी परे। रविको भ्यालु भनेको चाहिँ चुसेर फ्याँक्न तत्पर गरिएको आँप जस्तै या पुरानो भएको थोत्रो प्रेमिका जस्तै रविलाई फ्याँकियो। फेरि अर्को कुरो के रहेछ भने रविको कुण्डली म राम्रोसँग हेर्दछु, समयले पनि उनलाई साथ दिएको छैन। सङ्कटाको योगिनी दशा चलिरहेको बेला रविलाई धेरै गाह्रो सङ्कटहरू छ र राजधानी दुरुपयोग सम्बन्धी म सुन्दैछु। रविले ठ्याक्कै चुनाव जित्ने अवस्था भयो भने त्यो मुद्दाको फाइल ओपन भएर अस्ति हेर्दा हेर्दैमा राखेको छ, जुनसुकै समय फैसला आउन सक्छ। फेरि के रहेछ भने राजधानी दुरुपयोगमा उनी जित्न सक्ने ठाउँ कहीँ पनि छैन, उनी हार्ने नै हो, त्यो प्रमाणितै भएको छ। र त्यो प्रमाणित हुनासाथ उनको राजनीतिक त द इन्ड हुने रहेछ फौजदारी केसमा। हुन त यहाँ फौजदारी केस लाए कि आशिका तामाङलाई चुनाव लड्ने मौका दिएको छ। पहिलो कुरो के छ भने अब रवि सिद्धिनी हो, बालेन आउन खोजिरहेछन्, उनलाई ल्याउन खोजिएको छ, यो प्रष्ट देखिएको कुरा हो। त्यसको लागि चाहे राज्य सत्ताको पुरा दुरुपयोग किन गर्नु नपरोस्, पैसाको खोलो किन बगाउनु नपरोस्, यही भएर सेटिङमा राजनीतिक चलेको छ। र बालेन शाह शिरदेखि पैतालासम्म अराजनीतिक मान्छे हुन्, उनी अमानवीय छन्, उनी गरिब विरोधी हुन्, उनी देश विरोधी हुन्। र धेरैले मलाई भन्थे तपाईँहरू कहाँ बालन शाहलाई देश जगाउन हिँडेको मान्छे चलाउने महत्त्वाकांक्षा राख्छ भनेर एक्सपोज गर्दै हुनुहुन्छ, के छ तपाईँहरूसँग तथ्य प्रमाण भन्दै हुनुहुन्थ्यो। मैले एउटा रिसेन्टली फिलहाल एउटा भिडियो ल्याएको छु जहाँ चाहिँ एकजना मान्छेले आदेश खोजिरहेको छ, को त हाम्रो सर्वोच्च कमान्डर भनेर उसले सोद्धाखेरि उताको माइबापले के भन्छ भने तेरो नेता बालन शाह हो, ढोका हो भाइ, जलाउँदै हिँड भन्ने खालको कासन दिएको छ। म यो भिडियो पनि तपाईँलाई सो गर्न सक्छु, एकचोटि हेरौँ त जेएनजीमा। ल यो अलिकति हामीले यो जस्तो
ल बालन शाह भएको कन्फर्म गरेका छन् जलाउने कुरा त्यो त बालेन शाहले आफैले जेनजी आन्दोलनको स्वामित्व नै लिएको छ अपनत्व नै लिएको छ फेरि अब भोलि जेनजी मुभमेन्ट हुँदैछ फलाना आउनु तिलाना आउनु ढिस्कान नआउनु सागर ढकालले नि काम बोलाएर रहेछ नि त हामीले हार्यो भने चाहिँ रवि लामिछाने बालेन शाह हामीलाई जेल हाल्छन् भनेर रहेछ नि त अब अहिले हेर्नु रविले हिजो फेरि पुरा भावुकतापूर्ण स्ट्याटसको हुन्डरी सुनामी आउँदैछ अरे त अब रवि लामिछाने यो सुनामी कसैले रोक्न सक्दैन रे यो सुनामी रोक्न सक्दैन अब यो सुनामी कोबाट स्पोन्सर हो सुनामी किन आउनु पर्यो सुनामी भनेको के हो अब सिनो गिद्धले उछे जस्तै देश लुट्नेहरू भनेका छन् तपाईँहरू चाहिँ के शाकाहारी भएर आउनुभयो कि तपाईँहरू पनि मासुभाती हो जनताले त बुझिसके एउटा कुरो रविजीलाई भन्छु तपाईँ पनि कच्चा र अराजनीतिक खेलाडी हो तपाईँले जो मेटाफोर प्रयोग गर्नुभएको छ राजनीतिमा सुनामी गलत अर्थमा प्रयोग गर्नुभएको छ सुनामी भनेको के अहिले हेर्नु त यो राज्य यो मौसम अलिक चिसो चिसो भयो नि सिर चलेको बतास सुस्तरी चलेको बतासले हाम्रो जिउका नसाहरूमा स्पर्श गर्दा हामीलाई अक्सिजन दिइरहेको छ राम्रो भएको छ नि हानि नोक्सानी छैन तर सुनामी तुफान आँधी हुन्डरी भनेको लतारेर लान्छ त्यसले धेरै बालीनाली सखाप गर्छ धेरैको बस्ती उजाड्छ धेरैलाई बर्बाद बनाउँछ खरबौँको मानवीय र भौतिक धनजन क्षति गर्छ त्यसकारण त्यस्तो सुनामी भयो नेपाललाई चाहिएको छैन तपाईँको सुनामी तपाईँ नै राख्नुहोस् त्यस्तो सुनामी खबरदार नेपालमा नआओस् र रवि लामिछाने यही सुनामी ल्याउने स्रोत खोज्दै दिल्ली पनि धाउँदै रहेछन् त अब धाउँदै रहेछन् दिल्लीको बिल्ली हुन खोजेका छन् बाहना चाहिँ के रहेछ भने हुन त नेपालको खोज पत्रकारितामा मैले जनआस्था र किशोर श्रेष्ठलाई सेल्युट गर्छु युट्युबर किशोर श्रेष्ठ होइन कि पत्रकार किशोर श्रेष्ठ उहाँले चाहिँ एउटा सनसनीखेज न्युज देखेपछि सायद अरू ठुला मिडियाले पनि त्यही क्यारी गरेका छन् गर्छन् अहिले न्युज 24 पनि त जैरको रिपोर्टिङ आएको रहेछ रवि लामिछाने अरू कुरा अन्त चैतव जन्त भने जस्तो असान्दर्भिक तरिकाले दिल्ली किन जाँदैछन् मुकुललाई मान्छेले गाली गर्थे हामीले पनि के भन्यौँ तर मुकुलले भनेको कुरा ठिक रहेछ नि त स्वर्णिम वाग्लेको प्लान अनुसार अहिले रवि दिल्ली जाँदैछन् स्वर्णिम एकातिर रविलाई एक्सपोज गर्न चाहन्छन् अर्कोतिर बालेनलाई उकास्छन् स्वर्णिम भनेको कम्प्लिटली वेस्टर्न मान्छे हो उनको श्रीमतीको धर्म के हो नागरिकता के हो दुनियाँलाई थाहा छ त्यसकारण स्वर्णिम वाग्ले आफै वैदिक सनातनी विरोधी हुन् सेना विरोधी हुन् देश विरोधी हुन् एमसिसीका दलाल हुन् वर्ल्ड ब्याङ्कका एजेन्ट हुन् हो स्वर्णिम वाग्लेको लाइन अनुसार रवि यिनीहरू देश विघटन गर्न चाहने तुफान ल्याउन चाहने आँधी ल्याउन चाहने नेपाल बर्बाद बनाउन चाहने तत्त्व हुन् जब वेस्टर्नहरूले आँप चुसेर फ्याँकिएको कोया जस्तै रविलाई पन्छाइदिएको रहेछन् त्यसपछि शक्ति केन्द्र माइबापको खोजीमा चारधाम तीर्थ मात्रै होइन राजनीतिक तीर्थाटन गर्ने उद्देश्यले भारत जाँदैछन् अब बाहना चाहिँ त्यहाँ भारतमा भएको प्रवासी नेपालीहरूलाई एड्रेस गर्ने र चुनावमा बस भरि मान्छे ल्याउने भन्ने कुरा छ क्यारे तर कुरा अलिकति फरक रहेछ उनले अमित शाहसँग समय खोजेका रहेछन् सम्भवतः त्यहाँको गोप्य रूपमा एकजना मन्त्रीसँग उनको भेट हुँदैछ यहाँ पनि त तपाईँलाई थाहा छ नि नरेन्द्र मोदीको भाइ होटल द्वारिकामा आएर बस्दा लम्पसार पर्न गए होइन रवि लामिछाने त्यो त भिडियो फोटो नै आएको थियो नरेन्द्र मोदीको भाइ हो नि एकचोटि आएको थियो नि त नेपालमा त्यो सुन तस्करवाला खोइ को हो सुन तस्करीमा होला यहाँ मन्दिर दर्शन गरे पशुपतिनाथ त्यसपछि द्वारिकामा बसेका थिए रवि लामिछाने ढोकभेट गर्न गए उहाँ भारतलाई प्रान्त बनाइदिन स्वीकार गर्ने सिक्किमीकरण गर्न स्वीकार गर्ने तर हामी प्रधानमन्त्री अर्थमन्त्री बन्न पाउनुपर्छ भनेर रवि लामिछाने र स्वर्णिम वाग्ले त बिन्ती पत्र हाल्न गएको कुरो मुकुलले भनेकै थिए त्यसकारण यी आँधी तुफान ल्याउने कुराको कल्पनै नगर्नुहोस् अब यहाँ के छ भने होइन रवि लामिछाने के अब संसद पुनर्स्थापना हुन लाग्यो भनेर तर्सेका हुन् त उनले हिजो लेखेको स्ट्याटसमा आँधी तुफान सुनामीको कुरा त गरे तर खबरदार संसद पुनर्स्थापना गर्ने चलखेल नहोस् भनेर लेखेका छन् होइन के हो सर यो होइन त्यो त यस्तो अब आज महेश बस्नेत फेरि के भन्दैछन् भने न्यायाधीशज्यूहरू फोन अफ गरेर फरार भइरहेछन् भन्दै हुनुहुन्छ फेरि यस्तो छ न्यायाधीशहरूलाई प्रधान न्यायाधीश महोदयले सम्माननीय प्रधान न्यायाधीशज्यूले अस्ति एउटा भाषण गर्नुभएको थियो ज्यानको धम्की दिने अनेक खालका थ्रेटहरू गर्ने आपराधिक तत्त्वहरूले हामीलाई सफर गरिरहेछन् भन्ने आशय उहाँले व्यक्त गर्नुभएको थियो यो देखिया छ अनि अर्को कुरो हुन त संसद पुनर्स्थापनाको सम्भावना टर्दै गयो यो ठुलै सेटिङमा छ जस्तो छ तर सम्पूर्ण रूपमा तुइएको चाहिँ छैन अदालतले चाहँदा 28 गतेको साधारण तारिकपछि 2-3 दिनमै पेशी तोकेर फास्ट ट्र्याकमा बहस गर्दा फागुनको
10-15सम्म संसद पुनर्स्थापना गर्न सक्छ, तर अदालतले चाहनु पर्यो। अहिले चाहेको छ त, चाहँदै पनि अस्ति नजिर पनि प्रकाशित गर्यो उसले, संसद विघटित गर्न पाइँदैन जनप्रतिनिधिमूलक संस्था भनेर। होइन, 84 अर्ब रुपियाँ जेनजी आन्दोलनको क्रममा स्वाहा भयो होइन। अब यो चुनावको नाममा चाहिँ झन्डै अर्को 32 अर्ब रुपियाँ स्वाहा हुँदै रहेछ होइन। अनि भोलि कथम कदाचित ल मानिलिउँ होइन, यही चुनावकै पक्षमा फैसला आओस्, कथम कदाचित अदालतले यदि चुनावको विपरीतमा फैसला दियो भने त्यो पैसा कसले दिन्छ कि सर? मेरो त्यो बेलामा संसद पुनर्स्थापना गर्दै हो। जस्टिस डिलेड इज जस्टिस डिनाइड भनिन्छ क्या। ढिलो न्याय दिनु पनि न्याय नदिनु बराबर हो। अनि अहिले नै चाहिँ अगाडि छिनोफानो गर्नु पनि होइन। जस्टिस डिले इज जस्टिस डिनाइड भन्ने कुरा ठिक हो, किनभने जब ढिलो न्याय हुन्छ भने अन्याय बराबर हो। तपाईँले एउटा परिकल्पना गरौँ न, नेपालमा त गोरु ब्याउँछ अरे राजनीतिमा, राजेश्वर देवकोटाले उहिले भन्नुभएको थियो, सर्वोच्च अदालतको न्यायमा गोरु ब्यायो भने एउटा गाई जात्रा मानौँ, चुनाव भयो, चुनाव पछाडि पुनर्स्थापना भयो नि के? पुनर्स्थापना भयो भने के गर्ने? पैसा त गयो नि त। अनि पैसा गयो, त्यसको लेजिटिमेसी के हुने क्या? किनभने अवैध सरकारले गरेको चुनावै अवैध भनेर आउने हो कि? हुनसक्छ त्यो, अदालतले जे पनि ठोकिदिन सक्छ। त्यो भएर हिम्मत गर्नुहोस्, खुट्टा नकमाउनुहोस् भनेर हामीले भनेकै हो। र अहिले पनि रहल पहल आशा बाँकी छ। र गजबको कुरा चाहिँ के रहेछ भने, अहिले तपाईँले अघि भन्नुभयो वार रुम बनाएर मान्छेको माइन्ड मेनिपुलेटिङ गरेर, एल्गोरिजम कब्जा गरेर होइन, डिसइन्फर्मेसन मिसइन्फर्मेसनको बाढी लगाएर अनेक किसिमको सामदाम दण्डभेद मचाएर तिल्के मिल्के झिल्के नक्कली जक्कलीलाई राजनीतिमा ल्याएर यो राजनीतिलाई रक्षान बनाइएको रहेछ। सुन्नु न, अब एउटा कुरा जस्तो अब हामीलाई अहिले परिवर्तनको क्रान्ति चाहिएको हो कि होइन, देश बनाउने क्रान्ति चाहियो। अब राजनीतिक परिवर्तनको क्रान्ति त एक हिसाबले गरिसकेको छ, अझै पनि एउटा चाहिँ एजेन्डामा हामी ट्राई आउट गर्न बाँकी छ, त्यो भनेको प्रत्यक्ष कार्यकारीको व्यवस्थामा जाने भन्ने कुरा हो। अहिलेका नयाँ भन्ने सबै पार्टीहरूले त्यो एजेन्डा आफ्नो मेनिफेस्टोमा राखेका छन्। देश बनाउने क्रान्तिको लागि होइन, देश बनाउने एजेन्डा बोकेर हिँडेका हर्क साम्पाङ र तपाईँको खालि अब के को लागि हो होइन, अब देश बनाउनु त बनाउने भने हो होइन, तर अब हात हलाउँदैमा घन्टी बजाउँदैमा देश कसरी बनाउने भन्ने कुराहरूको एजेन्डा नबोकिकन हिँडेका बालेन शाह, दुईटामा चुज गर्नु पर्दा तपाईँ कसलाई चुज गर्नुहुन्छ? अलिकति प्रश्न भनिदिनु। हर्क साम्पाङ र बालेन शाह, नो कम्पेयर। अफकोर्स हर्क साम्पाङको तुलनामा 1 इन्च पनि छैनन् बालेन शाह। कहाँ हर्क साम्पाङ, कहाँ बालेन शाह? पहिला त तपाईँ एउटा मात्रै हुनुहुन्थ्यो 52मा होइन, हर्क साम्पाङको कुरा गर्ने। अहिले त ठाउँमा पनि मान्छेले बोल्या देखेँ क्या सर, ठाउँमा बाहुन छेत्रीहरूले पनि। पहिला त राई पार्टी भन्थे, सुरुवाती 1-2जनाले गर्ने, सुरुवाती एक दुईजना मात्रै तपाईँ हुनुहुन्थ्यो नि त। अहिले त धेरै मान्छेले पो भित्रभित्रै बुझ्न थालेछ नि, हर्ककै पाथ भएन भने चाहिँ यो जस्तो हाम्रो जस्तो गरिब मुलुकमा हामी उन्नति गर्न सक्दैनौँ भनेर। होइन, मैले भनिराखेको छु, राजनीतिमा उत्तम पात्रता भएन भने क्रान्ति सम्पन्न हुँदैन, र सम्पन्न भएको क्रान्तिको पनि प्रतिफल अरूले लुट्छ। लङ्का जलाउने हनुमान, पगरी गुत्ने डेढु, 18 पुमेर अफ हुई बोनापार्टमा कार्ल मार्क्सले इतिहास दुईचोटि दोहोरिन्छ, एकचोटि असली रूपमा, एकचोटि प्रहर्सनको रूपमा, मजाकको रूपमा भन्नुभएको छ। भद्दा मजाक भइरहेछ यार, यहाँ ठट्टा हो। प्रधानमन्त्री भने चोर बजारमा राखेको सेकेन्ड ह्यान्ड बाइक हो। प्रधानमन्त्रीको भङ्गीमा हेर्नु त, प्रधानमन्त्रीको ब्रान्डिङ गरेर मान्छे, कानमा टप टल्किएको छ। यी दुई खतरनाक दारीहरू, फेरि दारी पाल्ने सबैलाई म घृणा गर्दिनँ, तपाईँले पनि ब्याकग्राउन्डमा दारी पाल्नु भएको छ, क्यामेरामा नआएको हो। दारी पाल्नु एउटा फ्यासन पनि होला, के होला, तर यी 2 खतरनाक दारीहरू, रवि लामिछाने र बालेन शाह नामक 2 खतरनाक दारीहरू देशका अभिशाप हुन्। भलै यिनीहरूको पर्सनालिटी क्लास छ, हिउँ बेचुवा तरबार बेचुवा जस्तो गाँड कोराकोर भोडी फोराफोर छ। चितवनमा रविलाई सकेसम्म चुनावमा फेसै गर्न नदिने, फेस गरे भने पनि हराउने प्लान बालेनको छ, र बालेनलाई पनि धुलो चटाउनको लागि हर्क रवि भित्रभित्रै लागेको सूचना आएको छ। कृष्णप्रसाद भट्टराई जस्तो सन्त पुरुषलाई त गिरिजा जस्तो प्रखर राजनीतिज्ञले सेटिङ गरेर हराइदियो भने कौन सा माइबाप हुन्? अनि अर्को कुरो, यो देशमा पहिलो र अन्तिम व्यक्ति सायद बालेन शाह होलान्, जसलाई रासपाले आफ्नो विधान विपरीत भावी प्रधानमन्त्री भनिदियो। र रासपाको म नेता हुँ भनेर तपाईँले कुनै भिडियोमा बालेन शाहले भनेको सुनेको छैन। उनी रासपाको तर्फका उम्मेदवार हुन्। उनलाई मैले अहिले अनैतिक पद्मरत्न तुलाधर भन्छु। पद्मरत्न त नैतिक थिए, अनैतिक किन भनेको भने चुनाव चिन्ह रासपाको घर उनले कब्जा गरे, तर उनी बस्छन् ज्वागलमा।
प्यारल पावर सेन्टर त्यहीँबाट सुरु गर्छन्। यिनको दाउ भनेको कि त अध्यक्षको रूपमा रविलाई गलत्याएर घोक्रे ठ्याक लगाएर अध्यक्ष भएर संसदीय दलको नेता भएर प्रधानमन्त्री भएर सर्वैसर्वा बन्ने, कि त तपाईँको चुनाव हारेको अवस्थामा, चुनाव त हार्छन् ढिलो चाँडो हो, उनले हार्ने नै हो, कि त रविलाई सत्तो सराप गरेर आफ्नै पावर सेन्टर बनाउने। यो लाइनमा बालेन हुनाले अब त्यो पार्टीको विधान उनको लागि बाधक छ भनेर हामीले नसोचौँ, किनभने त्यो विधानलाई विधान अनुसार पार्टी सभापति हुन उनले खोजिरहेछन् र त्यसमा मद्दत पुर्याउने स्वर्णिम वाग्ले जस्तो राष्ट्रघाती चिन्तनको मान्छे छन्। अर्को कुरो रासपाको केही विचारै छैन, त्यो विचार बाबुरामको गाइडलाइनमा चलाएर चाहिँ अब स्वर्णिम वाग्लेले जनतालाई कति थाङ्नामा सुताएका छन् भने हामी ब्लु प्रिन्ट ल्याउँछौँ, बाचापत्र त्यस्ता झुटा बाचापत्र ल्याएर हुन्छ हाम्रो कपी गर्छन् भन्ने डर छ भनेर बबन्डर भाषण गरिरहेको इन्टरभ्यू दिइरहेको देखाएको थिएँ। यस्तो अराजनैतिक तिल्के मिल्के झिल्केले ल्याउने बाचापत्र आफैमा झुटो धोकाधडीपूर्ण हुन्छ र डाक्टर बाबुराम भट्टराईको डक्ट्रिनमा यो पार्टी हिँडेको छ। त्यो भनेको नेपाललाई विघटन गर्ने, युगोस्लाभिया बनाउने, व्लादिमिर जेलेन्स्की जन्माउने हो। डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपतिको रूपमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रले सेटिङ गरिसक्यो। देशको सिक्किमीकरण यदि जनता मूर्ख भएर मलाई लाग्छ मूर्ख हुने छैनन्। झापाका जनता, चितवनको जनता, देशैभरिका जनता सजग छन्, मुखले ठिक्क पार्छन्, हुन्छ भन्छन्, भरे मिलन निम्बु बनाएर स्वाहा बनाइदिन्छन्। जनताले विवेकपूर्ण मतदान गरेर जनतारूपी भगवानले देश बचाउने हो भने राम्रो हुन्छ, देश नबचाउने मूर्खतापूर्ण तरिकाले मतदान गर्ने हो भने तपाईँले बिहोर्नुपर्ने पात्र लाइनमै छन्, ल्याम्पलाइटमै। डाक्टर बाबुराम भट्टराई राष्ट्रपति अथवा सुशीला कार्की राष्ट्रपति जो भयो नि एउटै हो, दुवैले लुसिफरवादी चिन्तन लिने हो, देशलाई सिद्धाउने हो, जलाउनेहरूकै प्रतिनिधि आउने हो। जलाउनेहरूको माइबापको रूपमा कोही राष्ट्रपति बन्छन्, कोही बालेन प्रधानमन्त्री होलान्, त्यसपछि पाइपलाइनमा गगन थापा आउलान् वा अर्को कुनै झिल्के आउला। अब बालेनको बाटोमा बाधा भयो भने गगनलाई त्यही सर्राईबाट हराइदिन्छन्, अमरेशसँग उठाइदिएका छन् त्यहाँ। त्यसकारण देशमा अचम्मका मान्छे राजनीतिमा आए। मैले अघि भन्दै थिएँ, तपाईँलाई फेरि यो दोहोऱ्याउँछु, धैर्यतापूर्वक सुन्नुहोस्। तपाईँ म यसो हेर्छु के किन हरेक क्षेत्रमा भाँड भइयो भयो भने त हरेक क्षेत्रमा भडुवावाद लागु भएर रहेछ के। विकासवादी भडुवावाद भन्थे कि पहिला, विकास गर्ने होइन विनाश गर्ने खालको भडुवावाद। त्यो के भने पत्रकारितामा कस्ता आउडे आए, लाइफ भन्नेहरू आए, न अध्ययन छ, न चिन्तन छ, न पत्रकारिताको तालिम छ। पत्रकार होइन, केरकार शाखाको हवलदार हुन अयोग्य मान्छे पत्रकारिताको सबभन्दा अग्रिम मोर्चा सम्हाल्छ। मान्छे भोजराजा लिएर दिक्क हुन्छन् के। त्यस्तो पत्रकार, त्यत्रो भ्युज आउने, अहिले रासपाको पक्षमा टिनिनिनिन्न घन्टी बजाउँदै भोट माग्न हिँड्यो, टिकट पनि पाएन भन्छन्। ए बाबा, त्यस्तै क्वालिटी लेस हाउडे मान्छे आउनाले पत्रकारिता बदनाम भयो, ट्रोल बन्यो पत्रकारिता। डक्टर को हुने, मुन्ना भाइ सिन्ड्रोमको मान्छे होइन, वास्तविक MBBS MD हुने। अनि पण्डित को हुने, जसलाई शास्त्रास्त्र छ, 4 वेद 18 पुराण खारेको छ, कर्मकाण्ड जान्दछ, त्यो पण्डित हुने हो। शिक्षक को हुने, जसले पढेको छ, लेखेको छ, तालिम लिएर आएको छ। अब यहाँ नेता को बन्ने भने समाजवाद सबै ठाउँमा जो फेल भए अनि जीवनमा जो असफल भए यता आउने नेता, यता आउने हो। अब निर्लज्ज मान्छे यता आए। राजनीतिमा को आउने, यसको अलरेडी एक खालको व्यवहारिक मापदण्ड छ। भू राजनीतिको जानकारी भएको, इमान्दार, देशभक्त, जोखिम लिन सक्ने, जीव ज्यानको माया नगर्ने, समाजको हितलाई आफ्नो हितभन्दा केन्द्रमा राख्ने, समाजलाई प्रधान मान्ने, आफ्नो महत्त्वाकांक्षा आवश्यकता अनुसार घटाउन सक्ने, राष्ट्रको लागि बलिदान गर्न सक्ने, देश बनाउन सक्ने मिसन भिजन भएको मान्छे राजनीतिमा आउने हो। या ठिक विपरीत हामी यस्तै त हुने पो भन्दै आवारा गर्दै हिँड्ने मान्छे पनि राजनीतिमा। अनि त्यसपछि तपाईँको अनेक खालका हल्लाखोरहरू पहिला जान पाम भनेर छमछमी नाच्ने पनि राजनीतिमा। ऱ्याम्पमा मोडलिङ गर्दा राजनीतिमा। अहिले त त्यो प्रकाश सपुतले हेर्नु त भेष बदल्यो, त्यस्ता छदम बेसी हेरेर तपाईँ विश्वास गर्नुहुन्छ। 275 प्रत्यक्ष भन्दै रहेछन् फेरि। 275 प्रत्यक्ष रे बेचारा प्रत्यक्ष निर्वाचन 165 को 110 समानुपातिक हुन्छ भन्ने पनि दिमागमा छैन। भनेपछि यस्ता क्वालिटी लेस मान्छे, भू राजनीति थाहा छैन, प्रशासन थाहा छैन, समाज थाहा छैन, अनि एकदम हाउडे तरिकाले माइन्ड मेनिपुलेटिङ गरेर मिडियामा हिट भएर यिनीहरू आएका छन्। मैले त हेर्नुहोस् त्यो क्रिस्टियानो रोनाल्डो भन्ने मान्छेलाई महान देखेँ क्या। मैले एउटा उनको बारेमा बायोग्राफिकल कसैले आर्टिकल लेखेँ, पढाएको थिएँ। क्रिस्टियानो रोनाल्डोलाई यस्तै त हो, जब युक्रेनमा व्लादिमिर जेलेन्स्कीको उदय भयो, यता इमरान आए, इमरान भले परिपक्व छन्
भिक्टर अर्बान आए हङ्गेरीमा, तपाईँ पनि के राष्ट्रपति हुन चाहनुहुन्छ भविष्यमा भन्दा होइन यो मेरो क्षेत्रै होइन, म राजनीतिक खेल मैदानमा गोल गर्ने मान्छे, राजनीतिमा गोल गर्न सक्दिनँ भने तपाईँ कल्पना गर्नुहोस् यदि लियोनल मेस्सी वा म्याराडोना बितेर गयो, लियोनल मेस्सीकै कुरा गरौँ, लियोनल मेस्सीले त्यहाँ प्रेसिडेन्सियल क्यान्डिडेट भयो भने उनलाई हराउन कसरी सक्ला? नेभर। भारतमा अमिताभ बच्चन प्रत्यक्ष निर्वाचित होस् या पार्लियामेन्ट्री, अहिले पनि अमिताभ बच्चन वा शाहरुख खानको क्रेज जति कसैको पनि छैन। अमिताभ बच्चन आई एम नट फिट फर पोलिटिक्स भनेर बफोर्स काण्डपछि टकटकिए। हलिउडमा स्टारहरूलाई कसरी भ्याउँछ? त्यसकारण राजनीति उनीहरू किन गर्दैनन् भने उनीहरू पोलिटिकल मान्छे होइनन्। पोलिटिकल मान्छेले मात्रै गर्ने हो राजनीति, होइन? नेपालमा चाहिँ के हो भने अलिकति पपुलारिटी बटुल्ने बित्तिकै चाहे कुख्यात होस् चाहे सुविख्यात होस् त्यो मान्छे दौडेर राजनीतिमा आइहाल्ने, जिरो नलेज। सांसद भएको छन्, हामी संसद भन्छन्, अनि सहसचिव ठुलो कि उपसचिव भनेर सोद्धा। सांसद भएर बहालवाला सांसद भएर संसद भवन जलाउन जानेहरूको के कुरा गर्ने? मलाई त आजकल एकदम फुल्ली डिप्रेसनमा यता हर्क साम्पाङको कुरा गर्यो, अलिकति सपोर्ट गर्यो, अलिकति राम्रो। अहिले नयाँ मध्ये पुरानाको त हामीले धेरै आलोचना गर्यौँ। हामीले होइन, तपाईँले त आफ्नै पार्टीको भएर पनि कति आलोचना गर्नुभयो, होइन? काङ्ग्रेसको आलोचना गर्नुभयो, माओवादीको आलोचना गर्नुभयो, हामीले कति गऱ्यौँ, खबरदारी गऱ्यौँ। त्यस पछाडि यो आन्दोलन भयो, यस पछाडि केही राम्रो होला, नैतिकवान व्यक्तिहरू आउलान् भनेको झन्झन बिग्रिरहेको जानेहरू तिनै झन्झन बिग्रेका, होइन? टप्पटुइया व्यक्तिहरू चाहिँ तपाईँको पटकै आन्दोलनकारीदेखि टप्पटुइया व्यक्तिहरू चाहिँ त्यो टाइपका मान्छेहरू चाहिँ अहिले हुन् त ती पनि राजनीति गर्ने योग्य होलान्, होइन? तपाईँको पिरलमा मैले बुझिसकेँ। अब चुनाव हुँदा झनै सिगरेटका मान्छे आउँछन् भन्ने हो। टिकटकमा चाहिँ गुलाबको फुल भनेको भोलिपल्ट टिकटकबाट सिधै टिकट बोकेर गएर एउटा भनेर हाम्रो हेमन्त सेडाले भन्दै थियो, कसलाई भने होइन? अब यस्तो अवस्था छ। अब यहाँ हर्क साम्पाङ अलिकति सपोर्ट गरेको आफ्नै साथी बोल्न छोडे सर, होइन? जसलाई फोन गरे पनि फोन उठाउनु छोडे विश्लेषकहरू। अब यसले हर्क साम्पाङकै कुरा गर्छ, उसकै एजेन्डाको बारे कुरा गर्छ, सबैले फोन उठाउनु छोडे। अब यहाँ तपाईँले यो देश कसैले बन्छ त? होइन, यो एउटा अब मैले बालेनलाई कसरी म सपोर्ट गरौँ हेर्नुहोस्, जब कि मनले मान्दैन। त्यो मालपानीको गाडी किन चढेको हो त्यसको मलाई क्ल्यारिफिकेसन नदिकन म बालेनको सपोर्ट गर्न सक्दिनँ। त्यो देश चलाउनेलाई, त्यो देश चलाउनेहरूलाई टिकट किन दिएको हो, देशभक्तहरूलाई टिकट किन नदिएको हो भन्ने विषयमा जबसम्म क्ल्यारिफिकेसन पाउँदिनँ म तिनीहरूलाई सपोर्ट गर्न सक्दिनँ। होइन, मालपानीसँग मालपानीकै डिल भएको कुरा त लगभग तय भयो, स्पष्ट भयो। मालपानीले जनकपुर चुरट कारखानाभित्रको अमूल्य जग्गा कब्जा गर्न आँखा गाडेका रहेछन्। सेटिङमा मालपानीलाई भविष्यमा त्यो जग्गा दिलाउने, कौडीको दाममा दिलाउने गरी गोर्खावाला सुर्तीजन्य पदार्थवाला दोहोरो नागरिकता धारी पुरानाले बालुवाटार बेचे, अब नयाँलाई जनकपुर बेच्न दिउँ त म। अनि हेर्नु त, त्यो भएको हुनाले नयाँको आवरणमा आएका पुराना चिन्तनका भ्रष्टतम मान्छेहरूले देशलाई बर्बाद बनाउने भए। हर्क साम्पाङको सपोर्ट गर्छस्, काम छैन हर्क साम्पाङ भनेर उल्टो अब फेरि नजिकका मान्छेले पनि उहाँ थर्काउन थालिसक्यो। ल हेर्नुहोस्, तपाईँ थर्किनै पर्दैन। मैले भने बरु भातै खाँदिनँ, कसैको इन्टरभ्यू पनि लिँदिनँ। तपाईँले बोलाउनु भयो आज फोन गरेर, बरु आएँ म, होइन? इन्टरभ्यू लिनु पनि छोडिदिएँ मैले त। बरु भातै खाँदिनँ, इन्टरभ्यू लिँदिनँ, तर जिउ गरेर ल हजुर बोलिदिनु पर्यो भनेर चाहिँ अब नगर्ने होइन। ओल्ड इज गोल्ड। तपाईँ पावरफुल हुनुहुन्छ, तपाईँ सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा हुनुहुन्छ। तपाईँले राष्ट्रियताको अडान राख्ने, कालापानी लिम्पियाद्वारा नेपालको हो भनेर गर्वका साथ छाती पिटेर इन्कर्पोरेट गर्ने केपी शर्मा ओलीज्यूलाई पनि समर्थन गर्नु हो सही एजेन्डामा। बिआरआईको सम्झौताको पनि स्वागत गर्नु हो र अहिले हर्क साम्पाङज्यूले गरेका राष्ट्रवादी निर्णयलाई पनि तपाईँले जोखिम बोलेर वाह क्या बात भन्नुभएको छ। सत्य बोल्ने मान्छे हो, सत्य बोल्ने मान्छे अल्पमतमा हुनसक्छ, जोखिममा हुनसक्छ, तर ऊ अन्ततः विजयी हुन्छ। है मान्छे दैलेखमा त्यो एकजना आन्टीले क्या मजाले घन्टीको उम्मेदवारको मुखमा भनिदिनु, म मर्न तयार छु, चुक्न तयार छु, तर घन्टीमा भोट हाल्दिनँ भने भनिदिनु हो, भन्नुपर्छ, मुखैमा जवाफ दिनुपर्छ, अगाडि नै दिनुपर्छ। देख्नु भएन झापामा वा एकजना कुन चाहिँ क्यामराम्यान बोकेर गएको युट्युबर भाइलाई बालन शाहले राखराख्ती गरेर त्यो किन भिडियो खिच्या, तुरन्त डिलिट गर्नु भनेछ। झापामा होइन होला, पुरानो भिडियो होला। होइन कहाँ हर्क साम्पाङले फिलहाल सेयर गरेका छन्, पुरानो भिडियो हो। होइन होला, पुरानो हो, काठमाडौँ महानगरपालिकाको होला, खै कहाँको प्रवृत्ति त एउटै हो नि त। तपाईँको त्यो बिचरा आज उम्मेदवारले माला लगाइदिन खोजे, उहाँ गाडीबाट ओर्लिने बित्तिकै यस्तो पन्खाएर हिँड्यो त बालन साहब। होइन, गाडीबाट ओर्लिँदा एक त मान्दैनन्, 8 करोडको जो गाडी छ। रमेश बसाई भाइको हेर्नु त एटिच्युड, बिचरा ती भाइले खगेन्द्र
सुनारको समेत समर्थन गरेछन्। गाई काटेर खान पाउनुपर्छ भने भिडियो उहिलेको होला, अहिले काटकुट गरेर हाले भन्छन्। ए बाबा, त्यो पुरानै भए पनि भर्सना योग्य छ, त्यसमा उनले क्षमा मागेका छैनन्। उनी गलत छन्। साम्प्रदायिक जातीय हिंसा मचाउन आएका मान्छेलाई काँधमा बोक्न सरासर झुटको समर्थन गर्नु हो। अर्को कुरो, त्यो धेरै पुरानो होइन है रमेश प्रसाई भाइ, 3 महिना अगाडि पासाङको पोडकास्टमा हालेको के गर्ने भने तपाईँको हेर्नुहोस्, एमसिसीको विरुद्ध तपाईँको ज्यान दिएर लड्ने साजन विश्वकर्मा चुच्चे नक्साको सन्दर्भमा चुच्चे नक्सा जारी गराउनको लागि त्यति बेला गरिएको आन्दोलनमा हेमराज थापा, स्वागत नेपाल होइन, साजन विश्वकर्माहरू ज्यान दिएर लागेका हामी कतिपय आन्दोलनमा हुन् न, त्यस्तो गरेर लाग्यो। तिनले पाउँदैनन्, अस्ति भर्खर दलितलाई खै भनेर आएको, दलितले कति 2टा टिकट पाएको अरे, सक्यो। होइन, त्यति मात्रै होइन कि त्यो ठाउँमा कसलाई दिइयो भन्ने कुरोले रासपाको माइन्डसेट बताउँछ। त्यो ठाउँमा त्यही मान्छेलाई भने मलाई रुँदै भने, तिनै साजन विश्वकर्माले भने जातीय पोलिटिक्स यस्तो हुँदो रहेछ सर, होइन मैले यति ठुलो भेदभाव चाहिँ होइन, उनले किन खुट्टा कमाइरहेछन्, त्यो पार्टी तुरन्त छोडे हुन्छ। साजन विश्वकर्मा जन्मेको भक्तपुरको राम मन्दिरमा, उनी नेवारी कम्युनिटीमा हुर्के होइन, उनले त्यहाँ भेदभाव कहिले पनि सहनु परेन क्या। तर रासपाको कारणले गर्दाखेरि मैले यस्तो यो जातीय भेदभाव त सर मैले फर्स्ट टाइम बेहोरेँ भने क्या, अस्ति अङ्गालो मारेर यस्तो नि। उनी पनि दलित सेड्युल कास्ट अर्थात् शिल्पी समुदायको, खगेन्द्र पनि शिल्पी समुदायको। खगेन्द्र बतासे तरिकाले आएर झ्यापझुप कब्जा गरिहाले, टिकट पनि पाए, डाङडुङ गरिहाले। साजन र उनमा के फरक छ भने खगेन्द्र भन्ने मान्छे एमसिसी समर्थक हुन सक्छन्, देशमा जातीय युद्ध गर्नुपर्छ भवण्ड गर्ने मान्छे हुन्, दिल्ली र पश्चिमा शक्ति केन्द्र धाइरहन्छन्। साजन के, उनको सबभन्दा ठुलो अयोग्यता भनेको हजारौँ हेक्टर जमिन मिचिँदा उनी आन्दोलनमा आए, एमसिसी विरोधी आन्दोलनमा आएपछि त सबभन्दा ठुलो ब्ल्याक लिस्टमा उनी नै परे। अर्को कुरो हिजोसम्म रविलाई छिसी दुरदुर गर्ने, जतिखेर साजन रासपा भनेर ज्यान रोपेर हिँडेका थिए, आज म त भन्छु तपाईँ तुरन्त विद्रोह गर्नुहोस्, अपमान सहेर नबस्नुहोस्। किनभने यो पार्टी देश विघटन गर्न आएको छ। तपाईँको इन्टरभ्यू मार्फत साजनजीलाई मेरो करजोरी बिन्ती, तपाईँ राष्ट्रवादी मान्छे हो, त्यो पार्टीबाट पिण्ड छुटाउनुहोस्, म यो कुरा भन्छु। र अर्को कुरो, साजन जतिखेर रासपा भनेर सङ्गठन निर्माणमा थिए त्यतिखेर टिभीमा ट्याउ गरेको त्यो खत्री केटोले रविको धतुरो झारेको थियो। सेटिङमा आफ्ना भान्जा ल्याउन खोज्ने, यहाँ उहाँ देशलाई खत्म बनाउने, यी घन्टीहरू कामै छैन भनेर बोलिरहेको थियो। त्यही टुरिस्टलाई अहिले गएर भक्तपुरमा गोरु बेचेको साइनो नभएको ठाउँमा थपना गरियो भने रासपाले न्याय दिन्छ। ऊ महेन्द्र पाण्डे रुँदै मेरो 25,000 पनि खाइदिए, यो पार्टी त धनीहरूको रहेछ के राणा भन्ने पनि आज रुँदै थिए। होइन, यस्तो त कति हुन्छ, सबै त्यो अलिकति फलोवर्स भएको जतिलाई मात्रै टिकट छ। अब हाँसिका तामाङलाई के हुन्छ टिकट भने, अस्ति भर्खर जर्मनीबाट आएर 2-4 महिना चाहिँ यसो यताउता पैसा बाँडे जस्तो गरेर आँसु झारी पाइनु। उनको पिआर अहिले पनि जर्मनकै छ। उनको मुद्दा फैसला हुँदा उनी दागी दोषी देखिएकी छिन् फौजदारी काण्डमा। अनि सबभन्दा ठुलो मतदाताको अपमान त जनता रूपी मतदाता यत्रो भू राजनीतिको ज्ञान राख्छन्। देख्नु भएन एगेमडी भाइ, एउटा पार्टीलाई त देश जिम्मा लगाउनुपर्छ भन्दा होइन, देश नेताले चलाउने भए पनि पार्टीलाई देश जिम्मा लगाउन सकिँदैन। तपाईँ के भन्दै हुनुहुन्छ भन्दा नाजवाफ बनाइदिए यही एगेमडी नेउपाने, यहाँबाट टुरिस्ट उम्मेदवार नेउपानेको ठाउँमा माटो चुनाव चिन्ह लिएर उठ्नु भएको शान्ति पाखरिनजीले बरु अति राम्रो गरिदिनु होइन। एगेमडीजी नरिसाउनुहोस्, कस्तो राम्रो तपाईँ शान्ति पाखरिन भन्दा तल हो, तपाईँ तल हुनुहुन्छ, तपाईँको मत कम आउँछ, ढुक्क हुनुहोस्। अनि अर्को कुरो मैले तपाईँलाई भन्दै थिएँ अघि, एउटा प्रसङ्ग सिप भएछ, म के कुरा गर्दै थिएँ अरे, जस्तो मतदाता शिक्षाकै कुरा गर्दा मतदाता त सजग भइसके, तपाईँ किन आउनुभयो, कुन उद्देश्यका साथ आउनुभयो भनेर सोध्छन्। हिजो हाम्रो बस्तीमा पनि घन्टी टिनिनिन्न बजाउँदै आयो क्या सर। अब त्यहाँ मान्छेले भने त तपाईँहरूको एजेन्डा के हो, मिसन के हो, तपाईँहरू हिजोसम्म कहाँ हुनुहुन्थ्यो, महानगरमा ठेला खोज्नेहरू अहिले देश बनाउँछु भनेर आउने अवस्था हुन्छ। अनि अर्को कुरो याद गर्नु होला, रासपाभित्रका 2टा स्टार क्यान्डिडेटहरू डिभोर्स नगरिकन विवाह गरेको अवस्थामा हुनुहुन्छ, 2जना। उहाँहरूको विषयमा सायद निर्वाचन आयोगमा उजुरी भए पनि केही सुनवाई भएको छैन, 2जना प्रत्यक्ष निर्वाचनमा हुनुहुन्छ। अर्को कुरो के भने समानुपातिकमा बस्ने, प्रत्यक्षमा लड्न खोज्ने। याद गर्नु होला, रासपाले समानुपातिक उम्मेदवार बनाउँछौँ भन्दै प्री इलेक्सनको नाउँमा कति करोड उठायो, प्रत्यक्षमा कति करोड उठायो,
त्यो त वैध रूप लुट हो। अवैध लुट त कति हो कति यो पार्टी कहाँ त्यो अब पहिला समानुपातिकमा राखेको तलबाट राखिदिएको 50,000 गइहाल्यो साजनको गयो। अनि प्रत्यक्षमा पनि 25,000 तिरेर अब साजन जस्तो मान्छेको 50,000 जानु भनेको 25,000 50 भयो। लाख घाटा। यता प्रत्यक्षमा 25,000 नि गयो 75,000 कसले दिन्छ? यी मान्छेले ऋण गरेर दिए होलान्। भक्कै हो। अनि त्यो पैसाले त उनी ऋण मिटर ब्याजीको ल्याए होलान् पैसा, त्यसको ब्याज दिनु पर्यो। 75, 50, 60, 70, 80,000 भने पनि एकजना गरिब मान्छेको लागि ठुलो पैसा हो। यिनीहरूले सर्वनाश गरेका छन् यो साउ सेठजीहरूको पार्टी। मालपानीलाई त यस्तो रहेछ नि त, अरबौँ रुपियाँको जग्गा दान गर्दिन यो प्रबन्ध रहेछ। अब अहिले के यिनीहरूको फाइनेन्सर को? दीपक भट्ट। याद गर्नुहोस्, जो हिजो दलहरूलाई बिगार्न भनेर सेटिङमा गएको थिए ती सबै अहिले यिनीहरूको हितचिन्तक, यिनीहरूको लगानीकर्ता, स्पोन्सर। सम्भव सिरोयासम्म कसरी जोडिए भनेर हिजो एकजना व्यक्तिले लामो सामाजिक सञ्जालमा लेख्नु भएको छ। ईश्वर अर्याल हो क्या अरे उहाँको, होइन? उहाँले नै हो मालपानीको गाडीको बारेमा लेख्नु भएको। अहिले चाहिँ कान्तिपुर कसरी जोडियो यहाँ भन्ने कुरा पनि उहाँले लेख्नु भएको छ। यस्तै रहेछ, हिजो एउटाले चलाउँथ्यो, आज पनि के भन्छ नयाँ नेताहरूलाई तिनीहरूले चलाउने हो क्या। तर हिजोको भन्दा पनि ज्यादै कुरूप, भद्दा, अवसरवादी। हिजोको मान्छेसँग त एउटा डिग्निटी थियो नि त। हिजोको उम्मेदवार जे जस्तो भए पनि सुन्नु न, यस्तो हो क्या, हिजोका मान्छे लुकाएर गर्थे, देख्छन् कि यिनीहरूले थाहा पाउँछन् कि लोकलाज, लुकाइ बिचौलिया साँठगाँठ गर्थे अनि अलिकति भए पनि जवाफ दिनको लागि बाध्य पारिन्थ्यो। अहिलेका मान्छेहरूलाई जवाफ दिनु पर्दैन, उनीहरूलाई लुकाउनु पर्ने किनभने नयाँ हो नि त, नयाँ भएपछि सुनपानी होइन। फरक म बताइदिन्छु। एकजना महानुभाव भोट माग्दै जानुभएको छ कङ्ग्रेसिया। भरे उहाँले के भन्नुभएको छ भने म भित्र गएर त्यहाँका मतदातालाई ढोग्छु, भिडियो चाहिँ नखिच है बेइज्जत हुन्छ भनेछन्। ढोग्नु त पऱ्यो नि, कोठाभित्र ढोगेछन्। फेरि उनी आफन्त के अलिक तपाईँको पारा मिलाएर, ढाँचा मिलाएर सक्कली देखिने गरी ढोगे। अब आजको के गर्छन्? हेलो युट्युबर भाइ, हेलो मिडियाकर्मी, हेलो फेसबुकवाला, आउनु त आज म ढोग्दै हिँड्छु, भिडियो खिच्नु भन्छन्। लाज मर्नु। एकजना कुन चाहिँ अर्को चटके लामी छाने रहेछ, त्यो टाउको नि सिमेन्टमा फुट्ला जस्तो, ढलानमा फुट्ला जसरी ठाउँ ठाउँमा ढोग्दै हिँड्या। काहीँ नभएको जात्रा हाँडी गाउँमा क्वालिटी लेस सलाम खानको लागि, पैसा कमाउनको लागि, देश लुट्नको लागि करोडौँ खर्च गरेर चुनाव लड्ने भ्रष्टहरूलाई अहिले नयाँ पार्टीले मौका दिएको छ। तिनीहरूले झन् देशलाई कङ्गाल बनाउने, देशलाई बर्बाद बनाउने, देश विघटन गर्ने, जेलेन्स्की जन्माउने सम्भावना टटकारो छ। हस्, थ्याङ्क यू धेरै धेरै धन्यवाद। र यो प्रवृत्तिबाट बचौँ, विवेकको मतदान गरौँ। विदेशबाट छोराछोरी भाइ बहिनीले फोन गरेर फलानामा भोट हालौँ भने पनि झगडा नगर्नु, ल ठिकै छ भन्नु। गोप्य मतदान हो, टेलिस्कोपले खिच्दैन, सेटेलाइटबाट केही खिचिँदैन, गुगललाई थाहा हुँदैन। जहाँ दिन मन लाग्छ त्यहीँ दिनु होला मत। धन्यवाद।